So, hello guys, namaste, sabai jana lai. Tapai harulai mero channel, Ekchin Rides ma feri pani swagat cha. Aaja ta hami Surek tira jana lagyo hai. Surek chai Waling bata jane ho. Waling chai yaha bata 17 kilometer cha. त्यहाँ बड़ा सोरे कति किलोमिटर छ थाहा भएन वालिङबाट चाहिँ अफ रोड छ अलिअलि ग्राभल पनि छ यो टाइम मेरो थर्ड टाइम है सोरे जान लाग्यो अब पहिला पहिला भ्लगिङ सकिङ गरिन्थेन भ्लगिङ गर्न लागेदेखि चाहिँ फर्स्ट टाइम यो ठाउँमा चाहिँ तुलसी भन्ने भन्छ है तुलसी भन्ने आएछु यहाँ चाहिँ हेर्नु न भत्किएर करिब करिब 6-7 फिटै तल झरिसक्यो सम्म चाहिँ यो बाटो अहिले अब तल ओह्रालो झरेर अनि फेरि उकालो निस्किन पर्ने भएको छ हेर्नु नि कस्तो धक्क अँ यहाँ हालेको त्यही त्यस्तै टारको दाम यो पनि लेटेस्ट पहिरो रहेछ त्यो पहिरो हेर्दा त थिएन यार चाहिँ पहिरै पहिरो हिजो परेको पानीले त होला नि पहिरो परियो भने धुलो पिठो भएछ यार के भन्ने यार बाटो त यार यत्रो ट्याक्स तिरिरहेको हुन्छ यार वर्षको ट्याक्स लाइसेन्सको ट्याक्स 5-6 वर्षमा लिने यताउता भए पनि बाटो यस्तो छ यार खै रोड ट्याक्स तिरेको खै त हामीलाई सुविधा होइन बाटो त यार हाइवे भन्ने मात्र यार बाहिर भए हामी चाहिँ सिद्धार्थ हाइवे है यो चाहिँ यो भुटोल र पोखरा कनेक्ट गर्छ यसले चाहिँ यो हाइवेले बाटोको हाला त्यस्तो छ हाइकिया हाइवे भन्ने अरे यो बाटोलाई यसो 100 मिटर पनि सरेर हिँड्न पाउँदैन यो चाहिँ भगिन्दै आइपुग्यो एक्ज्याक्टली कति किलोमिटर छ भन्ने त थाहा भएन तर त्यही होला 14-15 हारीमा इलेक्ट्रिक स्कुटरले नि मार्केट लिँदैछ है इलेक्ट्रिक स्कुटर के पुग्यो टुन वाल समथिङ के हो भविष्य हाम्रो अटोमोबिलको भगुन्डे क्रस हुनु लाग्यो होइन भगुन्डे क्रस हुने बित्तिकै त्यसमा वालिङ आउँछ वालिङ जप्सिङ सिटी वालिङमा अलिकति काम छ त्यो काम निप्टाएर हामी लाग्छौँ सोरेकतिर सबै टिमको चाहिँ वालिङमा होइन नि घरहरू भने है फेरि यो चाहिँ हामी तल्लो वालिङतिर छौँ है ए अलिकता काम थियो त्यहाँ त्यो काम सकेर निस्किनु भएको यहाँ मोडमा आइपुग्यो है सिद्धार्थ हाइवेमा फेरि यो हाइवेमा नलिङबाटकोमा खै कति छ हेर्न लगाउनु पर्छ खोइ यो त हामी त्यो थोरै जानको लागि चाहिँ यो मिर्दी आउनुभन्दा थोरै अगाडि आइपुग्नु होला त्यहाँबाट लेफ्ट लिनुपर्छ है आँधी खोला तरेर जानुपर्छ लेफ्टतिर पुरा आँधी खोला छ क्या वालिङको यो अर्थ मिर्दीको यो वान वे बाटो पनि भन्नु चाहिँ हो यहाँबाट चाहिँ लेफ्ट जाने है सोरेकतिर जानको लागि यहीँबाट जानुपर्छ भन्ने पनि छैन टन्ने ठाउँमा चाहिँ जानको लागि यहाँबाट तल झर्ने होइन अनि देखिसक्छ आँधी खोला अन्त चाहिन्छ सान पुरै चाहिन्छ भरि नै बक्छ क्या आँधी खोला अब हुन्छ नि
फेरी खोलाबाट सुरु भएर आधी मनसम्म पुग्छ क्या, त्यहाँबाट कालीगण्डकी भन्ने सुन्छ हरियो पुल तर्ने अनि पारीबाट जाने हो क्या। कस्तो राम्रो देखेको क्या, के भयो यहाँ पहिरो गएर पोछ। अब यहाँबाट मास्टर गयो भने चाहिँ बाउन्सन जान्छ है, अन्त राइट जान्छ यहाँबाट सोरेज जानको लागि। मेरो यताको बाटो पनि पिच गरेको छ यार, कहाँसम्म गरेको छ त यार। पहिला आउँदाखेरि चाहिँ थिएन है यता, म पहिला आउँदाखेरि यहीँबाट अफ रोड थियो क्या। हामी देखेको गाइस वालिङ रामबाट छ, ऊ त देखेको त राम्रो छ है। कता नै पुऱ्याउनु पाउने होइन, पुऱ्याउनु परेन है। माथि डाँडामा जाने है गाइस, रिकर्ड भनेको अलिअलि कुदाउन मिल्छ होइन, त्यो कुदाउने बाटो कहाँ छोड्नु भएर नि। भेजा भयो यार, दोहोऱ्याउनै पर्ने भयो यार। सिएटको टायर यार मैले झुक्किएर नि हाल्दैन अब जिन्दगीमा यार, पहिला बाइकमा पनि त्यस्तै भयो यार। मैले लाप्पाले दिन क्या हा, टाढै छ त यार वालिङ यार। हिँड बिस्तारै त्यस्तो जोड हुन्न यार, स्कुटरको टायर ल्याङ गरेर यार बनायो। अब जानला फेरि यार ढिलो भयो, ला ढिलो भयो, तुफान जानु पऱ्यो त्यहाँसम्म चाहिँ। बहिनीहरू मै माथि नै छ, ल्याङ गरायो टायर यार, तिनीहरू लगाइहाल्यो नि ठाउँको ठाउँ। अलिकति माथि आएपछि भ्यु वालिङबाट यहीँ खाएको छ अहिलेको चल्न लाग्यो। अब गाड झन् नि नानी देखेँ त भ्यु, बाटो चाहिँ यहीँ यो गाजर्ने भन्ने ठाउँभन्दा अलिकति अगाडिसम्म मात्र रहेछ है, पछाडि पुरानोको बाटो अफ रोड सुरु रहेछ है। अफरोड पनि गरिदिनु गऱ्यो, अफरोड कस्तो छ है, पहिला छाटाडी उकालो हो त क्या सबै, हुन्छ नि एकबाट दिइहाल्ने ठाउँ नभइहाल्ला जस्तो। अब स्कुटरलाई अगाडि ल्याउनु पर्ने है, तान्छ कि तान्दैन स्कुटरले। अफरोडिङको मजा बल्ल होला जस्तो, खुट्टा टेक्ने कि नटेक्ने च्यालेन्ज या हारे सुरुमा। यो नेपालको बाटो यस्तै हो जता गयो भने, नयाँ टायरमा हिलो लायो नि त म्याडम। अब मेरो पालो इजी ल त्यसको जुत्ताको वाट लायो बटार बटार, अब कहाँ धर्दो त नि ल बिचरा सेतो जुत्ता।
कहाँ निकाल्न लागेको लिगमै हाल्नु पऱ्यो यता लानु पऱ्यो ढुङ्गा ढुङ्गा रहेछ यता लयो भने टेक्ने ठाउँ पनि छैन फेरि यसरी भयो तर कोही त देखा त के तल देखिएको चाहिँ बयाँ हेरेको चाहिँ आम्मामा कस्तो राम्रो देखेको पुरै हरियो हरियो है साँध साँधी खोला पनि त्यस्तै राम्रो देखिरहेको सुरु फाइनल्ली सिरकोट ए सोरे त आए यार हुसुले लल गरिदियो नि त एक मिटर अगाडिको मान्छे देखिन्न यार के हेर्ने यहाँ नि हुसुवै हुसु यार ल्याङ गरिदियो नि त गाइस XYZ24 होमस्टे त्यही बन्द छ क्या माथि जानु दिन्न क्या हो ल्या पनि देरी फगी फगी भयो नि त चेरापुन्जी त भाइ 1000 किलोमिटर टाढा सोरे चाहिँ हिजोको नगरपालिकामा पर्दो रहेछ के बन्दैछ बहुत गरेर पढ्ने होला मलाई पढ्न अल्छी लाग्छ के के हो हेरौँ आउँदा केही थिएन अरे बाइक चलाउनु नि देखेरौँ आउँदा अहिले त बाइकै लाग्यो राम्रो विन्टरमा थिएँ पहिला चाहिँ दुईचोटि मनसुनमा फर्स्ट टाइम आएको हुस्टुले लल हान्थ्यो या सिनेमा देखि यता उता हानमला भनेको केही नदेखिने धेरै हान्थ्यो नि त बिरुवा यस्तो पेन्टिङ सेन्टिङ केही थिएन क्या पहिला आउँदाखेरि जसले वस्तु हेरेको यहाँ बाइक चलाइदिएको एउटा भिडियो छ क्या च्यानलमा अपलोडेड पनि छ के हेर्ने त यहाँ यस राम्रो देखिन्थ्यो होला ग्रिनरी यताउता होइन यहाँ सब ठिक बनायो यार तलतिर छ्याङ्ग थियो यार त्यो सोरेको आइपुग्नु लाग्दादेखि कुहिरो लाउनु लाग्यो ल यस्तो डरलाग्दो कुहिरो लागिरहेको क्या कि अलिअलि भए पनि कुहिरो खुल्यो यार यही हो सोरे जस्तो जे जस्तो भए पनि टाइमले ल्याङ हान्थ्यो यार ढिलो पनि आइयो रात करेगा।